नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली कक्षामा। म तपाईँहरूकै नेपाली शिक्षिका रमा जयसी उपस्थित भइसकेकी छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विषय नेपाली पाठ 12 शीर्षक माहुरी पढ्दैछौँ। सबैभन्दा पहिला हामी शीर्षकमा छलफल गर्दैछौँ। शीर्षक एक शब्दले पढेको छ, माहुरी। हजुरहरूले माहुरी देख्नु भएको छ होला है। आज हामी माहुरीको बारेमा धेरै जान्ने प्रयास गर्दैछौँ। पाठ यसरी सुरु हुन्छ। माहुरी किरा जातिको एउटा सानो प्राणी हो। माहुरी चाहिँ किरा जातिको एउटा सानो प्राणी हो। माहुरी उड्ने, टोक्न सक्ने र मह बनाउने किरो हो। माहुरी चाहिँ उड्न सक्ने, त्यसै गरी टोक्न सक्ने र बनाउन सक्ने एउटा प्राणी हो। माहुरी झिँगाभन्दा केही ठुलो किरा हो। माहुरी चाहिँ झिँगाभन्दा केही ठुलो हुन्छ। हजुरहरूले झिँगा पनि देख्नुभएको छ होला, माहुरी पनि देख्नुभएको छ होला। माहुरी चाहिँ झिँगाभन्दा केही ठुलो हुने गर्दछ। माहुरीको जिउ एउटा गोलो चक्का जस्तो परेको हुन्छ। माहुरीको जिउ भनेको शरीर हो। उसको शरीर चाहिँ गोलो चक्का जस्तो परेको हुन्छ। त्यसको रङ कालो पहेँलो धर्का परेको हुन्छ। त्यसको रङ चाहिँ कालो पहेँलो धर्का परेको हुने गर्दछ। माहुरीका जिउमा दुईवटा पखेटा र छवटा खुट्टा हुन्छन्। माहुरीका जिउमा चाहिँ दुईवटा पखेटा हुने गर्दछन्।